युवा बेचेको भन्दै मध्यरातमा प्रचण्ड देउबा र ओलीमाथि खनिए बालेन विष्णु रिमाललाई फ्याउराको संज्ञा दिँदै हर्क साम्पाङले गाए यस्तो गीत। प्रतितोला 800 रुपियाँ घट्यो सुनको भाउ, आज कतिमा हुँदैछ त खरिद बिक्री, पुरा होला त विदेशमा बिजुली बेच्ने कुलमानको सपना, केही व्यक्तिहरू लुटेरै धनी बनेका छन्, माधव नेपालको भनाई, लाखौं ठगेर फरार रहेका भरत भट्टराई अहिले सीमान्त गुरु। संसदमा कृषि अनुदानको विषय प्रवेश, क्रिकेट विश्वकप छनौटमा नेपाल वेस्ट इन्डिज र जिम्बाब्वेको समूहमा किन घटिरहेको छ डिजेल, पेट्रोल र ग्यासको खपत, महानगरले हटायो सिंहदरबार अगाडिका अवैध संरचना, नीति तथा कार्यक्रम सत्तापक्षकै आलोचना, फेरि ट्रकमा चढेर यात्रामा निस्किए राहुल गान्धी, बझाङमा अमेरिकी सेनाले क्याम्प खडा गरेको भनेर भ्रम फैलाउनेलाई छानबिन गर्न सांसदको माग, पुराना गाडी कवाडी गर्न निर्देशन, बजेट बढाउने तयारीमा काठमाडौँ महानगर, प्रतितोला 800 रुपियाँ घट्यो सुनको भाउ, आज कतिमा हुँदैछ त खरिद बिक्री लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दुवै खुट्टा नभएका जोल्पा थवाङका 38 वर्षीय हरिबहादुर बुढाले सगरमाथा चढेर विश्व कीर्तिमानी कायम गरी आज काठमाडौँ फर्किएका छन्। उनले शुक्रबार दिउँसो सगरमाथा आरोहण गरेका थिए। बेलायती सेनामा जागिर खाने क्रममा 8 वर्ष अघि अफगानिस्तान स्थित हेलमान प्रान्तको आक्रमणमा परि बुढाले दुवै खुट्टा गुमाएका थिए। उनले यसअघि 2016मा सूर्यकुण्ड हिमाल नेपाल, वियन नेभिस, स्कटल्यान्ड, माउन्ट ब्ल्याडक फ्रान्स हुँदै नेपालको थोराङ लापासम्म पुगिसकेका छन्। अपाङ्गता भएकाहरू असक्षम हुँदैनन् भन्ने देखाउनको लागि आफूले सगरमाथा चढेको उनले बताएका छन्। उनलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, पर्यटन व्यवसायीका साथै मगर समुदायले झाँकीसहित उनको स्वागत गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले सिंहदरबार अगाडि रहेका अवैध संरचना र अव्यवस्थित रूपमा फालिएका फोहोर मैला हटाएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि नेपाल टेलिकम केन्द्रीय कार्यालय वरिपरिका अवैध संरचना तथा अव्यवस्थित फोहोर मैला हटाएको हो। महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले 3 दिन अगाडिदेखि भवन वरिपरिका अव्यवस्थित फोहोर मैला हटाउन माइकिङ गरेको र आज महानगरले विशेष सरसफाई अभियान सञ्चालन गरेको जानकारी दिएका छन्। सिंहदरबार अगाडिका अवैध संरचना तथा अव्यवस्थित फोहोर मैला हटाएका छौँ, आफ्नो घर कार्यालय अगाडि सरसफाई गरिदिनु हुनका लागि महानगरले अनुरोध गर्दै आएको छ। महानगरलाई स्वच्छ सफा बनाउन सम्पूर्ण व्यक्ति जिम्मेवार हुनुपर्दछ उनले भने। त्यसैगरी काठमाडौँ महानगरपालिकाले फुटपाथ पैदल यात्रीको लागि अभियान अन्तर्गत जडीबुटी कोटेश्वरमा रहेको नेपाल प्रहरीको अस्थायी प्रहरी बीटमा डोजर चलाएको छ। सोमबार 3 बजे महानगरी प्रहरी बलको टोलीले जडीबुटी कोटेश्वरमा रहेको प्रहरी बीटलाई हटाएको महानगरले जनाएको छ। महानगरको 32 वडामा रहेको प्रहरी बीट हटाएको नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका छन्। सडक पेटीमा रहेकाले बीट हटाउन परेको उनको भनाइ रहेको छ। त्यस्तै अब अर्को समाचार, नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल र धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ अहिले सामाजिक सञ्जालमा जुवारी खेलिरहेका छन्। रिमालले गत शनिबार एमाले निकट महिलाहरूको संगठन अखिल नेपाल महिला सङ्घको दोस्रो पूर्ण बैठकमा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई बौला मेयर भनेपछि बिच्किएका साम्पाङ त्यसपछि लगातार रिमाललाई तथानाम गाली गर्दै स्टाटसको वर्षा गरिरहेका छन्। रिमालले बौला भनेपछि गुइठे र भुसानुको संज्ञा दिइरहेका छन्। साम्पाङलाई रिमालले पुनः जवाब फर्काउँदै हामी पनि अब बौलाउनुपर्छ भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीको पालामा भएका कामको विवरण सार्वजनिक गरेका थिए। शनिबारबाट बिच्किएका साम्पाङ र उनका समर्थकहरू अझै केही दिन चुप लाग्ने छाड देखिएको छैन। साम्पाङका समर्थकहरूको आलोचनाको शिकार भएका रिमालले आज पुनः फ्याउरोको उपमा पाएका हुन्। साम्पाङले आज सामाजिक सञ्जाल मार्फत एउटा गीत सार्वजनिक गर्दै रिमाललाई फ्याउरो कराएको संज्ञा दिएका छन्। यस्तो छ साम्पाङको गीत, एउटा फ्याउरो स्टेज चढी कराएछ, यही 50,000 लाइक भन्दै 5-10 लाख गाली मात्रै खाएछ, यहोई के सारो, यहोई गाली, यहोई खाको भनेर उनले व्यङ्ग्यात्मक शैलीमा आफूले गीत गाएका छन्। जनताले चुने मलाई विरोध किन गर्छौँ, जनहितको काम गर्दा खुट्टा किन तान्छौँ भनेर साम्पाङले भनेका छन्। त्यस्तै अस्ट्रेलियामा आइतबार उल्कापिण्ड खसेको छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यमा आइतबार राति उल्कापिण्ड खसेको त्यहाँका सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। केयर्स विमानस्थलको सीसीटीभी फुटेजमा उल्कापिण्ड खसेको प्रष्ट देख्न सकिन्छ। विमानस्थलबाट धेरै टाढा आगोसहित डल्लो
वस्तु खसेको देखिन्छ। उक्त उल्कापिण्ड धरतीमा खस्नु अगाडि सो वस्तुले विमानस्थल वरपर उज्यालो बनाइरहेको पनि देख्न सकिन्छ। आइतबार राति स्थानीय समयअनुसार 9:22 सो उल्कापिण्ड खसेको थियो। रोइटर्सका अनुसार केन्स विमानस्थलबाट 500 किलोमिटर टाढा उक्त उल्कापिण्ड खसेको थियो। स्थानीयवासीका अनुसार उनीहरूले ठूलो विस्फोटनको आवाज सुनेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशले युवा बेचिरहेको बताएका छन्। सोमबार राति सामाजिक सञ्जाल मार्फत बालेनले युवाहरू विदेशी रहेको प्रति लक्षित गरेर देशले युवा बेचिरहेको बताएका हुन्। उनले शीर्ष राजनैतिक दलका नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नै उल्लेख गरेर उनीहरूले संसारकै विद्वान भएको देशको इतिहास लेखिरहेको बताएका छन्। देश युवा बेच्दैछ, युवा देश बलेको आगो सेक्दैछ, हामी ताप्दैछौँ। ओली, प्रचण्ड, देउवा संसारकै विद्वान भएको देशको इतिहास लेख्दैछन् र हामी चल्दैनौँ, उनले भनेका छन्। बालेनले सामाजिक सञ्जाल मार्फत बेला बेलामा समसामयिक विषयमा विचार व्यक्त गर्ने गरेका छन्। त्यस्तै त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारत र बङ्गलादेश नेपालको बिजुली किन्न आतुर रहेको बताएका छन्। तामाकोशी 5औं जलविद्युत आयोजनाको ऋण लगानीका लागि कर्मचारी सञ्चय कोषको सम्झौता गर्न आयोजित कार्यक्रममा घिसिङले देशभित्र खपत हुन नसकेको बिजुली निर्यातका लागि बजार खोज्न सकिने भन्दै उनले विद्युत बिक्रीका लागि बजारको जोखिम नभएको दाबी गरे। तर व्यवसायमा उत्पादित विद्युतले बिक्रीका लागि पनि बजार नपाएको चर्चा व्यापक चलिरहेको छ। नेपालमा वर्षायाममा बाहेक विद्युत निर्यात गर्नुपर्ने बाध्यता कायमै रहेको छ। त्यस्तै त पछिल्लो समय छोएरै रोग निको पार्ने भ्रम छर्दै आएका भरत भट्टराई सीमान्तको अर्को ठगी धन्दा बाहिर आएको छ। 7 वर्ष अघि वैदेशिक रोजगारीको सिलसिलामा दुबई लैजान्छु भनी झापा गौरादहका अमृत थापा, प्रेमबहादुर खड्का, तेजबहादुर अधिकारी र मोहन घिमिरेको लाखौं रुपियाँ ठगी गरेर फरार रहेका भनी पीडितहरू न्युज 24 टिभीको सम्पर्कमा आएपछि भरत भट्टराई सीमान्तको अर्को ठगी धन्दा बाहिर आएको हो। 2073 सालमा वैदेशिक रोजगारीमा लैजान्छु भनी झापाका 4 जना सहित अन्य थुप्रै सोझा साझा नागरिकलाई लाखौं रकम ठगेर फरार रहेका उनी भट्टराई अहिले एकाएक सीमान्त गुरुको नामले बिरामी छोएर निको पार्ने भ्रम छर्दै अर्को ठगी धन्दामा सर्वसाधारणलाई भ्रमित पारिरहेका छन्। वैदेशिक रोजगारीमा लैजान्छु भनी धेरैलाई ठग्न सफल भट्टराईले पछिल्लो समय सामाजिक सञ्जाल, टिकटक, फेसबुक लगायतबाट सोझा साझा नेपालीले भ्रम फैलाउँदै ठगी धन्दा चलाइरहेको वैदेशिक रोजगारीमा ठगिएका पीडितहरूको भनाइरहेको छ। विगत 7 वर्षदेखि खोज्दा पनि आफूहरूले भेट्टाउन नसकिरहेको भरत भट्टराई अहिले एकाएक भाइरल बाबाको रूपमा धेरैलाई भ्रम पारेको देख्दा आफूहरू अचम्ममा परेको पीडित सीता थापा बताउँदछिन्। उनले आफ्नो श्रीमानलाई विदेश उडाउँछु भनी 1 लाख ठगी गरेको बताइन्। 7 वर्ष अघि साउको ऋण काटेर दिएको रकम भरत भट्टराईले अहिलेसम्म पनि सामान्य ब्याज बनाइदिँदा आफूहरूलाई समस्या भएको उनीहरू बताउँदछन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही व्यक्तिहरू लुटेरै धनी बनेको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि अध्यक्ष नेपालले यस्तो बताएका हुन्। नेपालले अपराध गरेरै धनी बन्ने प्रविधि घातक रहेको टिप्पणी समेत गरेका छन्। अपराध गरेर होस् वा कुकर्म गरेर धनी बनेको भन्दै यस्ता सबै प्रविधि नियन्त्रण गर्नको लागि आफूहरू राज्यको सबै संरचना इमान्दार हुनुपर्ने बताएका छन्। संघीय संसदमा यस्तो बताएका नेपालले न्यून आर्थिक वृद्धि, उच्च मुद्रास्फीति, मूल्य वृद्धि, जनशक्ति पलायन, न्यून लगानी, मूल्य पुँजीगत खर्च, तरलताको सङ्कुचन, घट्दो राजस्व परिचालन, उच्च ब्याजदर लगायतका अर्थतन्त्रका 15 बुँदे समस्या समाधान गर्न उल्लेख गरेका छन्। त्यस्तै त प्रतिनिधि सभा सदस्य भानुभक्त जोशीले बझाङमा अमेरिकी सेनाले सैनिक क्याम्प खडा गरेको भनी भ्रम फैलाएको भन्दै भ्रम फैलाउने प्रति छानबिन गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य जोशीले आफूलाई राजनैतिक विश्लेषक बताउने भरत दाहालले भिडियो बनाएर बझाङमा अमेरिकी सेनाले क्याम्प खडा गरेको भनी भ्रम फैलाएकाले छानबिन गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले बझाङमा कसैले सैनिक क्याम्प खडा नगरेको स्पष्ट पार्नुभयो। त्यस्तै त पेट्रोलियम पदार्थको खपत तथा आयात घट्दो छ। खरिद गर्दा बाहिरिने रकम उल्लेख्य बढे पनि परिणाममा भने चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थको आयात घटेको छ। उद्योगी व्यवसायीहरूले लगातार मागमा आएको कमीको कारणले उत्पादन क्षमता घटेको बताइरहेका छन्। औद्योगिक क्षेत्र ढुवानीमा धेरै प्रयोग हुने पेट्रोलियम पदार्थको खपतमा पनि कमी देखिएको हो। मागमा निकै कमी आएको छ। क्षमताको दृष्टिले उद्योगहरूले न्यून मात्रै उत्पादन गरेका छन्, त्यसको असर अन्य क्षेत्रहरूमा पनि देखिएको छ। नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष राजेश अग्रवालले भने मूल्यको हिसाबले समग्र पेट्रोलियम पदार्थको आयात 2% बढेको छ, तर मूल्य वृद्धिको कारण आयात बढेको तथ्याङ्कमा देखिन्छ।
छ। परिणामको आधारमा भने 15% गिरावट आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु वर्षमा ग्यास 2, डिजेल 32 र पेट्रोलको आयात 10% कमी आएको छ। परिणामको आधारमा राजस्व उठाइने भएको कारण आयात मूल्य बढ्दा पनि पेट्रोलियम पदार्थबाट उठ्ने राजस्व घटेको छ। पेट्रोलियम पदार्थमा आयातमा आएको कमीको कारणमा राजस्वमा 11 अर्ब रुपियाँले कमी आएको छ। अपवाद वर्षहरू बाहेक डिजेल, पेट्रोल र ग्यासको आयात घटेको छैन। त्यस्तै कृषि अनुदान, कहिले अनुदानको रकम भुक्तानी नभएकाले त कहिले उचित व्यक्तिले अनुदान नपाएको विषय सधैँ नै बहसको विषय बन्दै आएको छ। सोमबार सङ्घीय संसदमा भएको नीति तथा कार्यक्रममा माथिको छलफलमा सांसद राजेन्द्र लिङ्गदेलले 5 वर्षको अवधिमा कृषि क्षेत्रमा अनुदानको नाममा कति रकम कसलाई बाँडियो भन्ने सार्वजनिक गर्न माग गरेका छन्। तर लिङ्गदेलले माग सम्बोधन गर्न न त सरकार तयार छ, न त यसमा बहस गर्न सांसदहरू नै। किनभने सरकारले तोकेको 3 अर्ब रुपियाँ अनुदान पटक पटक माग गर्दा पनि रकम भुक्तानी नगरेपछि जेठ 1 गते मात्रै निर्जीवन बीमा कम्पनीहरूले कृषि बीमा लेख बन्द गर्ने चेतावनी दिएका थिए। तर यसको सुनवाई हुने छाँटकाँट हालसम्म देखिएको छैन। त्यस्तै सत्तापक्षकै नेताहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। सोमबार सङ्घीय संसदमा प्रदीप पौडेलले नीति तथा कार्यक्रम कार्यान्वयनको सुनिश्चितता नगरिएको दावी गरेका छन्। नीति तथा कार्यक्रम बौद्धिक बहस मात्रै हुने भएकाले मूल्य विरोधी नियन्त्रण गर्छु भन्नु पनि परीक्षा नदिई पास हुन्छु भन्नु सरह रहेको उनको भनाइरहेको छ। रोजगारी सृजनाको विषयमा स्पष्टता नभएको भन्दै उनले आर्थिक सङ्कटको समस्यालाई सम्बोधन गर्न दीर्घकालीन समस्या समाधानका लागि सरकार सचेत हुनुपर्ने तर्क राखेका छन्। आर्थिक सूचक सकारात्मक भएपछि पनि नागरिकले महसुस गर्ने गरी सकारात्मक नभएको सांसद पौडेलले बताए। उनले सार्वजनिक खर्च घटाउनका लागि खर्च घटाउने आधार पनि देखाउन माग गरेका छन्। त्यस्तै त बागमती प्रदेशले विद्युतीय सवारी साधनको हकमा 30 वर्ष र अन्य सवारी साधनको हकमा 20 वर्ष नागेका सार्वजनिक सवारी साधनलाई 35 दिनभित्र कवाडी गर्न निर्देशन दिएको छ। प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयका अनुसार पुराना गाडीहरू, खास गरी 20 वर्ष नागेका माइक्रो बसहरू, स्कुलका साना बालबालिका ओसार्न प्रयोग गरिएको पाइएपछि सवारी तथा यातायात क्षेत्रको व्यवस्थापनको लागि प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 अनुसार पुराना गाडी हटाउन निर्देशन दिएको हो। प्रदेशमा मात्रै करिब 5000 बढी 20 वर्ष पुराना गाडी चलिरहेकै कारण प्रदेश सरकारले करिब 25 करोड रुपियाँ राजस्व समेत प्राप्त गर्न नसकेको प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। त्यस्तै त काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि गत वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। सङ्घीय सरकारले अनुदान कटौती गर्दा पनि महानगरपालिकाले आफ्नै स्रोत बलियो बनाएको कारण बजेटमा धेरै हेरफेर नहुने महानगरपालिकाले जनाएको छ। आर्थिक वर्षमा केही नयाँ योजना ल्याउने तयारी भए पनि धेरैजसो पुराना योजनाहरूले नै निरन्तरता पाउने भएकाले पनि चालु आर्थिक वर्षको भन्दा बजेटको आकार बढ्ने तर घट्ने स्थितिमा नरहेको महानगरपालिकाको भनाइरहेको छ। महानगरले आगामी वर्ष भने नयाँ आर्थिक वर्षमा केही नयाँ योजना ल्याउने तयारी भए तापनि धेरैजसो पुराना योजनाहरूले नै निरन्तरता पाउने भएकाले चालु आर्थिक वर्षको भन्दा बजेटको आकार बढ्ने तर घट्ने स्थितिमा नरहेको महानगरपालिकाको भनाइरहेको छ। महानगरले आगामी वर्ष बन्ने नीति तथा कार्यक्रम बजेटमा टोल स्तरीय संयन्त्र परिचालन गरिसकेको छ। महानगरले बनाउने योजनामा 23 वटा शीर्षकमा अनलाइन मार्फत सूचना सुझाव पठाउन सकिनेछ। त्यस्तै त मङ्गलबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको बताइएको छ। गत कारोबार दिन अर्थात् सोमबार स्थिर रहेको सुनको मूल्य यस दिन प्रतितोला 800 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रतितोला 1,09,200 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,08,700 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार छापावाला सुन प्रतितोला 1,10,000 रुपियाँमा र तेजाबी सुन प्रतितोला 1,09,500 रुपियाँमा कारोबार भइरहेको बताइएको छ। त्यसैगरी मङ्गलबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रतितोला 1,365 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार चाँदी प्रतितोला 1,375 रुपियाँमा कारोबार भइरहेको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 10 रुपियाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 1962 अमेरिकी डलरमा कारोबार भइरहेको बताइएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक गर्दै कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउन नबिर्सिनुहोला। सदैव सत्य र ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।